हेलो नमस्ते स्वागत छ हजुरहरू सबैजनालाई मालासित गुरुङको रेसिपीमा। मैले चाहिँ यसरी चानालाई भिजाएर उमारेर चाहिँ यसरी म पकाउँदैछु। अन्त यो रेसिपी चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्नेछु है। अब चाहिँ म सुरु गर्दैछु यहाँ चाना मसला रेडी गर्नको लागि। यो चाहिँ एक रात चानालाई मैले मजाले भिजाएँ, त्यसपछि चाहिँ 2-3 दिन जति यसरी राखेर चाहिँ मैले यतिको उमारेर चाहिँ बनाएँ है। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हो। यसरी यो उमारेको चानालाई 2-3 पल्ट मजाले धोएर यसरी कुकरमा लगाएँ। अब यो कुकरमा चाहिँ डुब्ने गरेर पानी एड गर्नुपर्छ ताकि 2 कप जति। त्यसरी नै सानो सानो दालचिनी, एउटा ठुलो इलायची यसरी लगाएँ, 2टा तेजपत्ता पनि अनि कम्ती नुनलाई पनि यसरी एड गर्नेछु। अब यसरी गरिसकेपछि ढकनी लाएर 7-8 सिटी जति म लाग्न दिनेछु। अब 7-8 सिटी लागिसकेपछि चाहिँ म फेरि एकपल्ट चेक गर्नेछु। यसरी कुकरको हावा पनि गइसकेको छ है। अब चाहिँ चेक गरौँ। हेर्नुहोस् त, यो चाहिँ चाना चाहिँ मजाले पाकिसकेको छ है। अब चाहिँ यसलाई साइड गरेर एउटा फेरि ग्यासमा एउटा भाँडा राख्नेछु, कराई। त्यसमा चाहिँ म 5-6 चम्मच जति खाने तेल एड गर्नेछु। त्यसरी नै 4-5 वटा गोलमरिच, सानो इलायची र ल्वाङ पनि अनि एउटा तेजपत्ता पनि र कम्ती जिरा अनि 1 चम्मचमा अलिक कम्ती चाहिँ यसरी लसुनको पेस्ट, अन्त सानो पिस अदुवालाई यसरी ग्रेट गरेर अब चाहिँ यो सबैलाई राम्रोसँगले चलाउनु पर्ने हुन्छ। 2-3 वटा यसरी हरियो खुर्सानी पनि काटेर, 2टा जति काटेको प्याजलाई पनि यसरी मसिनो चप गरेर राखेको यसलाई पनि एड गरेँ। अब यो राम्रोसँगले यसलाई भुट्नु पर्ने हुन्छ। यसरी एकछिन चाहिँ म यसरी ढकनी लाएर 2-3 मिनट जति पकाउने छु र यसलाई गोल्डन ब्राउन हुनु जेलसम्म पकाउनु पर्छ। यसरी गोल्डन ब्राउन भइसकेपछि कम्ती हल्दी पाउडर, सानो चम्मचको 1 चम्मच र आधा रेड चिल्ली पाउडर, कम्ती जिरा पाउडर, कम्ती गरम मसला पाउडर, कम्ती टेस्ट अनुसार नुन पनि। यो सबै मसलालाई फेरि राम्रोसँग चलाएर मिक्स गर्नुपर्ने हुन्छ। यसरी मसला पाक्नको लागि फेरि 2-3 मिनट जति यसरी ढकनी लगाउँदै पकाउनु पर्ने हुन्छ। यसरी मसला राम्रोसँग पाकिसकेपछि 2 वटा सानो सानो टमाटरलाई यसरी पेस्ट बनाएर यसरी एड गर्दैछु। यसले चाहिँ ग्रेभी पनि साथै टेस्ट पनि एकदमै राम्रो हुन्छ। यो सबैलाई राम्रोसँगले चलाउनु पर्ने हुन्छ र एकछिन ढकनी लाएर फेरि पाक्न दिनेछु। यसरी जुन अघि मैले चना निकालेको थिएँ त्यो चनाको पनि यो ठुलो चम्मचको है चाहिँ यसरी 2 चम्मच चाहिँ मैले फेरि यसलाई निकालेर यसरी म हल्का अलिकति दर्द खस्रो खस्रो टाइपले चाहिँ यसलाई ग्राइन्डरमा ग्राइन्ड गर्नेछु है। यतिको बनाएको छु। यसले चाहिँ ग्रेभी साथै टेस्ट पनि मिठो हुन्छ यसरी चना गर्दा चाहिँ। हेर्नुहोस् त, आफू अघिको मसला पनि फेरि चेक गर्नेछु एकपल्ट। सबैलाई फेरि एकछिन चलाएर पकाउनु पर्छ, किनभने मसला जति मजाले पाक्छ त्यति नै मिठो हुन्छ। मसलाको काँचो गन्ध आउँदैन। त्यसरी चेक गर्दै छोप्दै पकाउँदै गर्नुपर्ने हुन्छ। अब चाहिँ हेर्नुहोस् त, यो मसला पनि एकदमै मिठो बास्ना आउँदैछ है। अब चाहिँ मजाले पाक्यो। यसमा चाहिँ जुन चाहिँ अघि चाना थियो त्यसलाई पनि म यसरी लगाउँदैछु। यो सबैलाई लगाइसकेपछि एकछिन मजाले मिक्स गरेर चाहिँ फेरि एकछिन छोपेर पकाउनु पर्ने हुन्छ, 2-3 मिनट जस्तो। हेर्नुहोस् त, अब चाहिँ यसरी सबै पाकिसकेपछि चाहिँ जुन अघिको यो चना थियो त्यो सबैलाई पनि यसरी एड गर्दैछु र त्यसमा 1 कप जति पानीलाई पनि लगाउँदैछु। अब चाहिँ यसलाई चाहिँ मजाले ग्यासको फ्लेमलाई एकदम
मिडियम राखेर चाहिँ छोपेर जस्तै 9-10 मिनट जस्तो पाक्न दिनुपर्ने हुन्छ। हेर्नुहोस् त, वाउ कस्तो मिठो बास्ना आउँदैछ। यसमा चाहिँ अझै तपाईँले धनियाँ पत्ता छ भने धनियाँ पत्तालाई एड गर्नुभयो भने अति नै मिठो हुनेछ। यसरी छोप्दै पकाउँदै गर्नेछु। अब चाहिँ म यहाँ एउटा प्यानमा 2 चम्मच जति चाहिँ खारीको घिउलाई एड गर्नेछु। तपाईहरुलाई यति घिउको स्मेल मन पर्दैन भने तेल पनि युज गर्न सक्नुहुनेछ। यसरी 7-8 वटा जति ठुलो ठुलो लसुनलाई पनि यसरी चप गरेर यसलाई मजाले यसरी गोल्डन ब्राउन भइसकेपछि 2-3 वटा फेरि हरियो खोर्सानीलाई पनि यसरी लगाइसकेपछि माथिबाट झानिदिने छु है। यसरी झान्दा चाहिँ अति मिठो हुन्छ। यसरी चाना एकपल्ट पकाएर ट्राई गर्नु होला तपाईहरु पनि है। हेर्नुस् त, वाउ यसरी चाहिँ रोटीसँग खानासँग जेसँग खाना पनि चाहिँ अति नै मिठो हुन्छ। अनि तपाईहरुलाई यो चाना मसलाको यसरी रेसिपी चाहिँ कस्तो लाग्यो? अन्त यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न पनि चाहिँ नबिर्सिनु होला। अब फेरि आउने छु म नेक्स्ट भिडियोको साथमा। अनि प्लिज कमेन्ट गर्न पनि नबिर्सिनुहोस् है त। थ्यांक यू फर वाचिङ। बाइ बाइ।